वेलकम टु एन्ट्रान्स गेटवे। यो भिडियोमा हामी PHP को अपरेटर्स भनेर के हो भनेर चाहिँ त्यसको बारेमा डिटेल नलेज लिन्छौँ। अपरेटर्स भनेको चाहिँ कुनै पनि दुईटा भेरिएबलको बीच पर्फर्म गर्ने अपरेसन्सलाई भनिन्छ। अब हाम्रो PHP मा टन्नै अपरेटर्सहरू छन्, लाइक अर्थमेटिक अपरेटर्स, असाइनमेन्ट अपरेटर्स, अनि यो सब अपरेटर्सको नामहरू हो। यो भिडियोमा चाहिँ हामी दुईटा अपरेटर्स अर्थमेटिक अनि असाइनमेन्ट अपरेटरको बारेमा मात्रै पढ्छौँ। अर्थमेटिक अपरेटर्स भन्नाले चाहिँ अब जस्तो एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन यस्तो अपरेसनहरू गर्ने मेथड्सलाई चाहिँ अर्थमेटिक अपरेटर्स भनिन्छ। अब कोडमा जाउँ। अब यहाँ सबैभन्दा पहिला चाहिँ जहिले पनि टेस्ट गर्दाखेरि चाहिँ हामी सही पेजमा छौँ कि छैनौँ त भनेर चाहिँ चेक गर्ने बानी पर्नुपर्छ। सबै कोड लेखेर एकैचोटि कम्पाइल गरेर एरर आउटपुट हेर्न खोज्दाखेरि एरर देखायो भने चाहिँ अलि डिबगिङ गर्न हामीलाई अलिक गाह्रो पर्न सक्छ। त्यही भएर स्टेप बाई स्टेप हेर्ने बानी गरौँ। अपरेटर्स PHP पछि हामी यहाँ राइट पेजमा छौँ। ल सबैभन्दा पहिला हामी अर्थमेटिक अपरेटर्सको बारेमा हेरौँ। यहाँ चाहिँ लाइन ब्रेक पनि गरौँ। अब यो चाहिँदैन हामीलाई, एकछिन यहाँ बुझ्नलाई मात्र हो। अब सबभन्दा पहिला अब नोट्समा फेरि एकचोटि हेरौँ। अब के छ त अपरेसन्सहरू, एउटा एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन, डिभिजन, मोडुलस। सबै पाँचवटा एक एक गरेर हामी हेरौँ। सबैभन्दा पहिला त्यसको लागि दुईटा भेरिएबल बनाऊँ। $num1 = 2, $num2 = 8। सबैभन्दा पहिला हामी एडिसन अपरेटर हेरौँ। यो चाहिँ सजिलै छ तपाईँको। एडिसन = num1 + $num2 इको एडिसनल अपरेटर गरेर हामीले यदि $एडिसन गऱ्यो भने हेर्न सक्छौँ यसको भ्याल्यु। फेरि यहाँ बिआर एकचोटि गरौँ हामी। लाइन ब्रेक चाहिँ गरेर हौँ। तपाईँको एडिसनल भ्याल्यु आयो अपरेटर। यस्तै गरेर हामीले अब सब्ट्र्याक्सन पनि गर्न सक्छौँ। सब्ट्र्याक्सन = $num1 - $num2 कपी गरौँ, पेस्ट गरौँ। सब्ट्र्याक्सन अपरेटर नलेखौँ, लेख्दा नि हुन्छ, खासै प्रब्लम त हुँदैन। लाइन ब्रेक चाहिँ गर्दैछौँ, छुट्टिन्छ कहिलेकाहीँ। सब्ट्र्याक्सन सब10, सरी यो मिस्टेक यहाँ होइन, हामीले यहाँ हाल्नुपर्ने हो। यो पनि यहाँ हाल्नुपर्ने होइन, यहाँ हाल्नुपर्ने हो। यसरी हाम्रो कोड जान्छ। दुईटा डट भयो, एरर चाहिँ आइरहन्छ। ल दिन्छ दुईटा हामीले एडिसन पनि भयो, सब्ट्र्याक्सन पनि गऱ्यो। नेक्स्ट रहेको छ हाम्रो नोट्स अनुसार मल्टिप्लिकेसन र डिभिजन। यसको चाहिँ हामी अब फेरि बनाऊँ। मल्टिप्लिकेसन = $num1 * $num2। यस्तै गरेर फेरि यसलाई कपी गरौँ।
फेरि चेक गरौँ। मल्टिप्लिकेसन पनि भयो 8 2 जा 16 र लास्ट रहेको छ डिभिजन। यसलाई चाहिँ 2 ले 1 ले गरौँ ताकि सजिलो होस् हामीलाई हेर्नलाई। अब अर्को एउटा इम्पोर्टेन्ट चाहिँ के रहेछ भने मोडुलस अपरेटर भनेको छ। यो मोडुलस अपरेटर भन्नाले चाहिँ के हो भन्नाले चाहिँ मोडुलस अपरेटरको काम चाहिँ के हो भन्दाखेरि कुनै पनि दुईटा नम्बरलाई डिभाइड गर्दाखेरि चाहिँ हजुरहरूको यो रिमाइन्डर आउँछ कि आउँदैन भनेर हामीले पत्ता लगाउँछौँ। एक्जाम्पल यदि अब एकछिनलाई हामी यो अर्को एउटा दुईटा नम्बर बनाऊँ, एकैछिन यो मोडुलस अपरेटर बुझ्नलाई मात्रै। अब मेन भनेको यसलाई यो मोडुलस अपरेटर चाहिँ तपाईँको एकदम इम्पोर्टेन्ट हुन्छ। अगाडिको एउटा हामीले केही इक्जाम्पल्सहरू गर्छौँ जसमा चाहिँ हामीले मोडुलस अपरेटर युज गर्छौँ। मान्नु अब num1 इक्वल्स टु तपाईँको num3 इक्वल्स टु छ 8, $num4 इक्वल्स टु छ 3। यदि अब तपाईँको num4 अब यो यसलाई डिभाइड गर्दाखेरि अब हाम्रो रिमाइन्डर बच्छ कि बच्दैन हामीले चेक गर्नुपर्छ हैन। त्यसको लागि चाहिँ हामी चेक गरौँ $mod इक्वल्स टु $num3 मोडुलस $num4 हैन। अब इक्वल $mod हेरौँ के आउँछ। अब पक्कै पनि यसो हेर्दाखेरि 3 2 जा 6 र 2 रिमाइन्डर 2 हाम्रो एन्सर मोडकोबाट हामीलाई 2 आउनुपर्छ। फेरि बिआर युज गरौँ। देख्नुहुन्छ 2 भनेपछि मोडुलसको काम चाहिँ के हो भन्दाखेरि चाहिँ कुनै पनि दुईटा नम्बर डिभाइड गर्दाखेरि कति चाहिँ रिमाइन्डर बच्छ भनेर हेर्नलाई हामीले युज गर्छौँ। यो चाहिँ नर्मली हामीले अब अगाडिको एक्जाम्पल जस्तो कुनै पनि नम्बर 2 ले डिभाइड हुन्छ कि हुँदैन हेर्न, अड इभन फाइन्ड गर्न, यस्तो कुराहरूलाई पनि हामीले युज गर्न सक्छौँ। र यही हो उसको मेन भनेको मोडुलस अपरेटर चाहिँ रिमेनिङ चाहिँ आउँछ आउँदैन हेर्छ र मोडुलस अपरेटरको मेन भनेको साइन चाहिँ यो हो। ल मेन भनेको अब हाम्रो पहिलो पार्ट मतलब अर्थमेटिक अपरेटर्स चाहिँ यति नै हो। अब यतिलाई हामी कमेन्ट गरिदिउँ। अब यतिलाई हामीलाई अहिले यसको जरुरत छैन हामीलाई हैन, यो माथिको चाहिँ चाहिन्छ। अब यसको नाम चेन्ज गरिदिउँ, यो भयो अब असाइनमेन्ट अपरेटर हैन। अब एकचोटि रिलोड गरौँ असाइनमेन्ट अपरेटर नोट्समा जाउँ। अब असाइनमेन्ट अपरेटर के हो भन्दाखेरि चाहिँ कुनै पनि न्युमेरिक भ्यालुलाई हामीले भेरिएबलमा असाइन गर्छौँ नि त्यसलाई चाहिँ असाइनमेन्ट अपरेटर भन्छ। अब अघि लेखेको कोडमै हामीले असाइनमेन्ट अपरेटरको युज गरिसकेका छौँ। जस्तो एक्जाम्पल हामीले यो देख्न सक्नुहुन्छ दुईटा लाइन अफ कोड यो देख्नुहुन्छ। हामी के गरिरहेका छौँ num1 मा 2 भ्यालु असाइन गरेका छौँ र num2 मा 8 भ्यालु असाइन गरेका छौँ। यसको मतलब चाहिँ हामीले कुनै पनि एउटा खाली भेरिएबलमा चाहिँ नम्बर असाइन गरिरहेका छौँ र यही हो मेन भनेको असाइनमेन्ट अपरेटर भनेको चाहिँ कुनै पनि भेरिएबललाई तपाईँले भ्यालु असाइन गर्नुहुन्छ भने त्यसलाई हामीले असाइनमेन्ट अपरेटर भनिन्छ। यही हो मेन भनेको चाहिँ यही हो असाइनमेन्ट अपरेटर यो त भन्छ। हामीले यो एउटा दुईटा यो भिडियोमा दुईटा कुरा पढ्यौँ अर्थमेटिक अपरेटर्स एडिसन सब्ट्र्याक्सन र यसमा एउटा अलिकति बुझ्नुपर्ने कुरा चाहिँ भनेको चाहिँ मोडुलस अपरेटर हो जसले चाहिँ रिमाइन्डर टेस्ट गर्छ र अर्को भनेको असाइनमेन्ट अपरेटर भ्यालु असाइन गरिन्छ। ल यो भिडियोमा चाहिँ हामीले यो दुईटा अपरेटर्स मात्र पढ्छौँ। अब अर्को भिडियोमा चाहिँ हामी कम्पेरिजन अपरेटर र इन्क्रिमेन्ट अनि लजिकल अपरेटर्सहरू रिमेनिङ अब कति सकिन्छ बाँकी भिडियोमा त्यो चाहिँ हामी कभर गर्छौँ। यो भिडियो हेर्नुकोमा भएकोमा थ्याङ्क यू र अगाडि भिडियोमा नि हजुरलाई हेर्नु छ भने यसरी लाइक सब्सक्राइब गर्नुहोस् ताकि हजुरलाई नोटिफिकेसन पनि आओस्। ल यो भिडियोमा यति नै, थ्याङ्क यू।